त्यो समय नेपाली कांग्रेस सर्दै नेता बीपी कोइराला भन्नुको एउटा चीज के छ भने युवा बीपी को नाम नबेच्नुस् बीपी को नाम बेचेर राजनीति नगर्नुस् यहाँ सुन्नुस् बीपी को मार्ग पछ्याछ कांग्रेस अहिले हो त्यसको नपस्ले गर्दा आज त्यसको नगर्दै गरेर आज यसको भागेदार नेपाली कांग्रेस किन भयो त्यो बाटो नहिडेर आज पछाडि बेच्न लाज लाग्दैन अहिले सम्म किन नबेच्ने किन बेच्नुहुन्छ किन नबेच्ने बीपी को मार्ग पछ्याछ कांग्रेसले हो त्यसैले गर्दा नयाँ नेतृत्व चेन्ज हुनु पर्छ बारम्बार म नेपाली कांग्रेस भित्रको सबै शेखर डाक्टर शेखरलाई चिन्नुहुन्छ डाक्टर शेखरलाई चिन्नुहुन्छ खै शेखर कोइराला पनि चिन्छौं हजुर दीपक खड्का जस्तो मान्छे चिन्छौं हजुर हैन टियुमा टिचर पिट्ने तपाईहरुको जस्तो विद्यार्थी नेताहरु पनि चिन्छौं सबै चिन्छौं है हो त्यसको भागीदार विद्यार्थी पनि यो पुराना दलहरुलाई पुराना पार्टीहरुलाई यो कुरा चाहिँ छुट छैन कि यो अहिले पुराना पार्टी उहाँलाई मलाई मन नपर्ने अनिलजी सुन्छ यो पुराना पार्टीलाई ट्याग दिएर यहाँ सुन्नु पुराना पार्टी नभन्नुस् पुराना पार्टीको 60% जनशक्ति छ यहाँ पुराना पार्टीको नेपालको जनशक्तिको तपाई पनि नागरिक हो पुराना पार्टी पनि हरेक नेता चाहिँ नागरिक हो नेपालको झण्डाले बोकेर सर्वोच्च अदालत जलाउने देशको चाहिँ तपाईको स्वाधीनतामाथि प्रहार गर्ने देशको तपाईको गरेर सिंह दरबारले प्रहार गर्न जलाउने सिंह दरबार जलाउने विद्यार्थी संगठनका नेता नेतृत्व रहेछन् छन् त कार्य भइरहेको छ उहाँहरु जस्तो मान्छे हो त्यसलाई